आज मैले तपाईँहरूको लागि भनेर चाहिँ इपिएस टपिक इक्जाममा सोध्न सक्ने सम्भावित फिनखानेहरू चाहिँ लिएर आएको छु। यदि भिडियोलाई पज गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीमा जोडिनुहोला है त। सुरुमा माथि टपमा रहेको छ हेर्नुहोला, यहाँनिर गाले भनेको छ खोइन्छान आयो भन्छ, ठिकै छ मानी आफा फोयो धेरै बिरामी जस्तो देखिनुहुन्छ भनेर चाहिँ गाले सोधेको छ। अब तल नाले भन्छ यहाँनिर ए खल्ले सयो लाग्यो भनेर भन्छ है। खल्लिदा भनेको चाहिँ लाग्नु, मिनिङलाई पनि रिपोर्ट गर्नुहोला। खल्ले सयो लाग्यो, यल्दो नागो मोग्दो आफायो, ज्वरो पनि आयो अनि घाँटी पनि दुख्छ भनेर चाहिँ यहाँनिर चाहिँ भनेको छ है त। अब अप्सन हेरौँ कति नम्बरको अप्सन चाहिँ यसमा मिल्न जाला त। अब सुरुको एक नम्बरको अप्सनमा भनेको छ याक भन्छ, याक भनेको चाहिँ औषधि। अब औषधि लाग्यो भनेर चाहिँ भन्न मिल्छ मिल्दैन, हाम्रो एक नम्बरको अप्सन मिलेन। र दुई नम्बरको अप्सनमा जानुहोला, दुई नम्बरको अप्सनमा भन्छ फेङ्गोन भन्छ, फेङ्गोन भनेको चाहिँ हस्पिटल। अब हस्पिटल लाग्यो भनेर भन्न मिल्छ मिल्दैन, हाम्रो दुई नम्बरको अप्सन पनि मिलेन। त्यस्तै अर्को रहेको छ यहाँनिर चाहिँ खिचिम भनेको छ, खिचिम भनेको चाहिँ खोकी है, खोकी लाग्यो भनेर चाहिँ भन्न मिल्छ मिल्दैन, किनकि यहाँनिर चाहिँ खिचिमुल हादा हुन्छ खल्लिदा हुँदैन है त। त्यही भएको कारणले चाहिँ यहाँनिर खिचिम पनि मिल्दैन, खिचिमुल हादा भनेको चाहिँ खोकी लाग्नु है त। त्यही भएको कारणले हाम्रो तिन नम्बरको अप्सन मिल्दैन। र चार नम्बरको अप्सनमा भन्छ खामगी भन्छ, खामगी खल्लिदा रुगा खोकी लाग्नु, हाम्रो चार नम्बरको अप्सन चाहिँ एकदमै करेक्ट हुन जान्छ। यसरी तपाईँहरूले चाहिँ एन्सर लगाउनु पर्ने हुन्छ। खिचिमुल हादा हुन्छ, खिचिमुल खल्लिदा हुँदैन, खामगी खल्लिदा हुन्छ, खामगी हादा हुँदैन है त। यसरी तपाईँहरूले चाहिँ बुझ्नु होला। यसरी बुझ्नुभयो भने सजिलो तरिकाले एन्सर लगाउन सक्नुहुनेछ। खोइन्छान आयो मानी आफा फोयो ठिकै छ धेरै बिरामी जस्तो देखिनुहुन्छ भनेर चाहिँ सोध्छ गाले। नाले भन्छ खामगी खल्ले सयो रुगा खोकी लाग्यो, यल्दो नागो मोग्दो आफायो है त, ज्वरो पनि आएको छ अनि घाँटी पनि दुखेको छ भनेर चाहिँ यहाँनिर भनेको छ। हाम्रो एन्सर नम्बर चार चाहिँ मिल्न जान्छ। अब त्यस्तै हामी अर्को क्वेसनमा जाउँ। अब त्यस्तै अर्को क्वेसनमा आउनुहोला, यहाँनिर अर्को क्वेसनमा भनेको छ छनुन खुछङ एस हाङ्गुक मारुल फेवस सयो भनेर भन्छ है। मैले चाहिँ खुछङबाट कोरियन भाषा सिकेँ भनेर भनेको छ। इरोल बुथ युगोल काजी एक महिनादेखि छ महिनासम्म युगोल ददट फोङ्गान फेवस सयो भनेको चाहिँ अवधिमा सिके भनेर भनेको छ। अब यहाँनिर चाहिँ छ दिएको छ, अब चाहिँ त्यहाँनिर चाहिँ अवधिको कुरा गरेको छ। भनिसकेपछि तपाईँहरूले चाहिँ महिनाको अवधि गन्दाखेरि चाहिँ केमा गणना गर्नुहुन्छ त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नुभयो भने सजिलो तरिकाले एन्सर भेटाउन सकिन्छ है त। सुरुमा ओल भन्छ, ओल भनेको चाहिँ महिना, महिना मिल्छ त मिल्दैन। त्यस्तै दुई नम्बरमा भन्छ नेन भन्छ, नेन भनेको चाहिँ वर्ष, वर्ष मिल्छ त मिल्दैन। तिन नम्बरमा भन्छ गेवल भन्छ, गेवल भनेको चाहिँ अवधि, महिनाको अवधि गन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। हाम्रो तिन नम्बरको एन्सर मिल्न जान्छ है त। त्यस्तै चार नम्बरको अप्सनमा भन्छ, सिगान भनेको चाहिँ समय, समय मिल्छ त मिल्दैन। त्यही भएको कारणले हाम्रो तिन नम्बरको एन्सर चाहिँ मिल्न जान्छ। छनन खुछङ यस हाङ्गुक मारुल फेवस सयो, मैले चाहिँ ओडाकार्लेबाट कोरियन भाषा सिकेँ, इरोल बुथ युगोल काजी यु गेवल थोङ्गान फेवस सयो भन्छ। एक महिनादेखि छ महिनासम्म छ महिनाको अवधिमा सिके भनेर चाहिँ भनेको छ। हाम्रो तिन नम्बरको अप्सन चाहिँ मिल्न जान्छ। गेवल भनेको चाहिँ महिनाको अवधिहरू चाहिँ गणना गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। तपाईँहरूले चाहिँ सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बरको प्रयोगको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ। यसरी फिनखानीमा पनि आएको हुन्छ, तपाईँहरूलाई चाहिँ चित्रमा पनि सोधिएको हुन्छ। यदि जान्नुभएको छैन भने मैले त्यो भिडियो पहिले नै बनाइसकेको छु, मेरो च्यानल भिजिट गरेर अवश्य पनि त्यो भिडियोलाई हेर्नुहोला है त। अब त्यस्तै अर्को क्वेसनमा आउनुहोला, यहाँनिर अर्को क्वेसनमा भनेको छ छनुन अझै सिजाङे खास सयो, म चाहिँ हिजो सिजाङे खास सयो बजार गएँ, डडट एस ख्वाइरुल सास सयो, डडट एस ख्वाइरुल सास सयो फलफुल किने भनेर भनेको छ। अब एक नम्बरको अप्सनले के भन्छ हेरौँ। एक नम्बरको अप्सनले भन्छ एगी भन्छ, एगी भनेको चाहिँ यहाँ, एगी एस ख्वाइरुल सास सयो यहाँबाट फलफुल किने मिल्छ मिल्दैन। त्यस्तै दुई नम्बरको अप्सन हेर्नुहोला खगी, खगी भनेको छ, खगी भनेको चाहिँ त्यहाँ, खगी यस ख्वाइरुल सास सयो त्यहाँबाट फलफुल किने हो, दुई नम्बरको अप्सन चाहिँ हाम्रो मिल्न जान्छ। त्यस्तै तिन नम्बरको अप्सनमा भन्छ अधि भन्छ, अधि भनेको चाहिँ कहाँ, अधि यस ख्वाइरुल सास सयो मिल्छ मिल्दैन, तिन नम्बरको अप्सन पनि मिलेन। चार नम्बरको अप्सनलाई हेर्नुहोला छगी भन्छ, छगी भनेको चाहिँ ऊ त्यहाँ भन्ने अर्थ लाग्छ, मिल्छ त मिल्दैन। हाम्रो दुई नम्बरको एन्सर चाहिँ एकदमै करेक्ट हुन जान्छ। एकचोटि फेरि पनि यसलाई चाहिँ यहाँनिर युज गरेर हेरौँ कसरी चाहिँ सेन्टेन्स मिलेको छ, एकचोटि ध्यान दिएर हेर्नुहोला है त। छनुन अझै सिजाङे खास सयो, म चाहिँ हिजो बजार गएँ, खगी यस ख्वाइरुल सास सयो,
त्यहाँबाट फलफुल किने है त यसरी तपाईँले चाहिँ मिलाउनु पर्ने हुन्छ हाम्रो दुई नम्बरको एन्सर करेक्ट हुन जान्छ हामी अर्कोमा जाउँ अब त्यस्तै अर्कोमा आउनु होला हेनेर भनेको छ छेगा छेल छोहा हनुन डडट उन नुन खाउल इमिदा है मलाई सबैभन्दा मनपर्ने डडट उन नुन खाउल इमिदा शरद हो भनेर भन्छ है शरद भनेको चाहिँ यहाँनिर ऋतुको कुरा गरेको छ सबैभन्दा मनपर्ने अब यहाँनिर चाहिँ तपाईँहरूले सजिलो तरिकाले एन्सर भेटाइसक्नु भएको छ सुरुमा एक नम्बर अप्सनदेखि जाउँ यहाँनिर उम्सिक भनेको छ उम्सिकको कुरा गरेको छ छैन त्यहाँनिर चाहिँ ऋतुको कुरा गरेको छ त्यही भएको कारणले हाम्रो चाहिँ यहाँनिर एक नम्बरको अप्सन मिल्दैन दुई नम्बरको अप्सनमा उन्दोङ भनेको छ उन्दोङ भनेको चाहिँ ब्याम ब्यामको कुरा गरेको छैन त्यही भएको कारणले दुई नम्बरको अप्सन पनि मिल्दैन तिन नम्बरको अप्सनमा भन्छ ख्वाइल भनेको चाहिँ फलफुल त्यसको बारेमा पनि केही कुरा भएको छैन त्यही भएको कारणले तिन नम्बरको अप्सन पनि मिल्दैन चार नम्बरको अप्सनमा भन्छ खेजल भनेको चाहिँ ऋतु हो हाम्रो चार नम्बरको अप्सन चाहिँ मिल्न जान्छ अब यसलाई चाहिँ एकपटक हामीले चाहिँ सेन्टेन्समा युज गरेर हेरौँ यहाँनिर भनेको छ छेगा छेल छोहा हनुन खेजरुन खाउल इम्निदा मलाई सबैभन्दा मनपर्ने ऋतु खाउल हो भनेर भनेको छ यसरी तपाईँले चाहिँ एन्सर भेटाउनु पर्ने हुन्छ हाम्रो चार नम्बरको अप्सन चाहिँ एन्सर मिल्न जान्छ त्यस्तै यहाँनिर तलको क्वेसनमा आउनु होला यहाँनिर भन्छ छनुन इन्डोनेसिया यस वासुमिदा म इन्डोनेसियाबाट आएँ छे डडट उन नुन इन्डोनेसिया इम्निदा हो छे भनेको चाहिँ मेरो डडट उन नुन इन्डोनेसिया इम्निदा इन्डोनेसिया हो भनेर भनेको छ के हो त तल हेरौँ एकपटक सुरुमा एक नम्बरको अप्सनमा भनेको छ खोयाङ भनेको चाहिँ जन्मगाउँ हो छे खोयाङ हुन् इन्डोनेसिया इम्निदा मेरो जन्मगाउँ चाहिँ कहाँ हो इन्डोनेसिया हो हाम्रो एक नम्बरको अप्सन चाहिँ मिल्न जान्छ दुई नम्बरको अप्सनमा भनेको छ खाजोक भनेको चाहिँ परिवार यहाँनिर चाहिँ परिवार मिल्दैन तिन नम्बरको अप्सनमा भन्छ इरुम भनेको चाहिँ नाम है त त्यसको नाम होइन त्यसले चाहिँ आफ्नो गाउँको नाम चाहिँ भनेको थियो त्यही भएको कारणले चाहिँ तिन नम्बरको अप्सन पनि मिल्दैन छुइमी भन्छ छुइमी भनेको चाहिँ रुचि यहाँनिर चाहिँ रुचिको कुनै पनि कुरा गरेको छैन त्यही भएको कारणले चार नम्बरको अप्सन पनि मिल्दैन हाम्रो एक नम्बरको अप्सन चाहिँ एकदमै करेक्ट हुन जान्छ है त एकपटक यसलाई युज गरेर हेरौँ यहाँनिर भन्छ छनुन इन्डोनेसिया छ वासुमिदा म इन्डोनेसियाबाट आएँ छे खोयाङुन इन्डोनेसिया इमिदा मेरो जन्मगाउँ चाहिँ इन्डोनेसिया हो है त यसरी तपाईँले चाहिँ लगाउनु पर्ने हुन्छ हाम्रो एक नम्बरको एन्सर करेक्ट हुन जान्छ अब त्यस्तै अलिक तल आउनु होला यहाँनिर भन्छ छिङ्गुगा वनुल एल्सी फ्याङ्गिरो हाङ्गुगे ओगित्ते मुने छिङ्गुगा भनेको चाहिँ साथी ओनुल आज एल्सी भनेको चाहिँ 10 बजे फियङ्गिरो भनेको चाहिँ प्लेन मार्फत अथवा प्लेनद्वारा हाङ्गुगे ओगित्ते भने कोरिया आउने भएको कारणले डडट ए माजुङ खायो लिन जान्छु है मा लिन जान्छु ए भनेको चाहिँ मा माजुङ नागादा अथवा माजुङ खादा भनेको चाहिँ कुनै पनि मान्छेहरूलाई चाहिँ लिन जानु है त माजुङ खायो लिन जान्छु भनेर भन्छ अब यो कहाँ जान्छ त हेरौँ सुरुमा एक नम्बरको अप्सनमा भन्छ हाङ्गु भनेको चाहिँ बन्दरगाह है यो बन्दरगाह जान्छ त जाँदैन यहाँनिर किनकि यसले चाहिँ फियङ्गी भनेको छ फियङ्गी भनिसकेपछि यो कहाँ जान्छ एयरपोर्ट जान्छ त्यही भएको कारणले हाङ्गु जाँदैन हाङ्गु भनेको चाहिँ पाने जहाजहरू चाहिँ अड्डिने ठाउँ हो त्यसलाई हाङ्गु भनेर भन्छ हाम्रो एक नम्बरको अप्सन मिल्दैन दुई नम्बरको अप्सनमा भन्छ खोङहाङ भनेको चाहिँ एयरपोर्ट हो यो चाहिँ प्लेन मार्फत एक साथी कोरिया आउने भएको कारणले साथीलाई लिन यो कहाँ जान्छ एयरपोर्ट जान्छ हाम्रो दुई नम्बरको अप्सन मिल्न जान्छ है त छङन्युजाङ भन्छ छङन्युजाङ भनेको चाहिँ बस स्टप यो पनि मिल्दैन त्यस्तै खिचाएक भन्छ रेल स्टेसन यो पनि मिल्दैन हाम्रो दुई नम्बरको एन्सर एकदमै करेक्ट हुन जान्छ खोङहाङ है त साथी कोरिया आउन लागेको छ प्लेन मार्फत र साथीलाई लिन कहाँ जान्छ एयरपोर्ट जान्छ है त एकपटक यसलाई युज गरेर हेरौँ छिङ्गुगा वनुल एल्सी फ्याङ्गिरो हाङ्गुगे ओगित्ते मुने खोङहाङे माजुङ खायो है त यहाँनिर भन्न के खोजेको छ भने साथी आज 10 बजे प्लेनद्वारा कोरिया आउने भएको कारणले एयरपोर्टमा लिन जान्छु भनेर चाहिँ भनेको छ है त यसरी तपाईँले चाहिँ एन्सर भेटाउनु पर्ने हुन्छ हाम्रो एन्सर दुई नम्बरको चाहिँ करेक्ट हुन जान्छ है त म अर्कोमा जान्छु अब त्यस्तै अर्को क्वेसनमा आउनु होला यहाँनिर भनेको छ सुरुमा गाले भन्छ यी भन्छ डडर दिएको छ इरुमी मो यो नाम के हो भनेर चाहिँ गाले सोधेको छ है नाले यसको जवाब दिन्छ सुभागी यो खरबुजा हो छुरो एरुङ छरे भनेको चाहिँ प्राय चाहिँ एरुङ छरे भनेको चाहिँ गर्मीयाममा मानि मगनुन्दे धेरै खाइन्छ आज थारायो धेरै गुलियो हुन्छ भनेर भनेको छ अब यहाँनिर चाहिँ केसको कुरा गरेको छ फलफुलको कुरा गरेको छ सुभाग भनेको चाहिँ खरबुजा हो अब यहाँनिर चाहिँ हामीले चाहिँ नाम के हो भनेर चाहिँ माथि सोधेको छ ई डडट इरुमी मोयो नाम के हो भनेर चाहिँ सोधेको छ अप्सनमा हेरौँ सुरुको अप्सनमा एक नम्बरमा भन्छ खोगी भनेको चाहिँ मासु अब यहाँनिर चाहिँ मासुको कुनै पनि कुरा गरेको छैन फलफुलको कुरा गरेको छ एक नम्बरको अप्सन मिल्दैन
दुई नम्बरको अप्सनमा भन्छ ख्वाजा भन्छ, ख्वाजा भनेको चाहिँ कुकिज है, कुकिजको पनि कुरा गरेको छैन, दुई नम्बरको अप्सन पनि मिल्दैन। तिन नम्बरको अप्सनमा भन्छ ख्वाइल भन्छ, ख्वाइल भनेको चाहिँ फलफुल हो, हाम्रो तिन नम्बरको अप्सन चाहिँ मिल्न जान्छ। चार नम्बरको अप्सनमा भन्छ सिक्ताङ भन्छ, सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट, यसको बारेमा पनि कुनै पनि कुरा गरेको छैन, हाम्रो एन्सर नम्बर तिन चाहिँ करेक्ट हुन जान्छ है। त एकपटक यसलाई युज गरेर हेरौँ कसरी चाहिँ त्यहाँनिर चाहिँ सेन्टेन्स एकदमै करेक्ट भएको छ। सुरुमा यहाँनिर चाहिँ गाले भन्छ यी ख्वाइल यी रुमी मोयो, यो फलफुलको नाम के हो? नाले यसको जवाब दिन्छ सुभागी यो खरबुजा हो, छुरो एरुम छरे मानि मग्नुन्दे आज थारायो है। प्राय चाहिँ गर्मी याममा चाहिँ मानि मग्नुन्दे धेरै खाइन्छ, आज थारायो धेरै गुलियो हुन्छ भनेर चाहिँ भनेको छ। तिन नम्बरको एन्सर चाहिँ करेक्ट हुन्छ। यसरी तपाईँहरूले चाहिँ एन्सर लगाउनु पर्ने हुन्छ। अहिले एकदमै सजिलो रहेका छन्, बिस्तारै तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट एकदमै अप्ठ्यारो खालको पनि आउनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। त त्यस्तै अब अर्को हेर्नु होला, यहाँनिर गाले भन्छ सिजाङे खास मोसुल सासयो, बजार गएर मोसुल सासयो के किन्नुभयो भनेर सोध्छ है। अब यहाँनिर चाहिँ गाले सोधेको थियो, नाले भन्छ आमु गत्तो साजी आन्गो है, आमु गत्तो भनेको चाहिँ केही पनि साजी आन्को नकिनेर मान हेस्सयो मात्र गरे है, मान हेस्सयो मात्र गरे भनेको छ। अब के गर्यो त यसले, अप्सनमा हेरौँ कुन अप्सन चाहिँ यसको एन्सर मिल्न जान्छ। मूलगन भन्छ, मूलगन भनेको चाहिँ सामान, मूलगन मान हेस्सयो सामान मात्र गरे, मिल्छ मिल्दैन। त्यस्तै दुई नम्बरको अप्सनमा हेर्नु होला थुङसान मान हेस्सयो ट्रेकिङ मात्र गरे है, मिल्छ त मिल्दैन। त्यस्तै अर्को रहेको छ होय उही भन्छ, होय उही भनेको चाहिँ मिटिङ, होय उही मान हेस्सयो मिटिङ मात्र गरे, मिल्छ त मिल्दैन। त्यस्तै चार नम्बरको अप्सनमा भन्छ खुगेङ भन्छ, खुगेङ मान हेस्सयो अवलोकन मात्र गरे है। त यसरी चाहिँ हामीले चाहिँ एन्सर लगाउनु पर्ने हुन्छ, हाम्रो चार नम्बरको एन्सर चाहिँ करेक्ट हुन जान्छ, किनकि त्यसले चाहिँ केही पनि किनेको छैन, यत्तिकै त्यसले चाहिँ अवलोकन मात्र गरेको छ। हाम्रो चार नम्बरको अप्सन चाहिँ मिल्न जान्छ। एकपटक त्यसलाई चाहिँ युज गरेर हेरौँ। गाले भन्छ सिजाङे खास मोसुल सास्तयो, बजार गएर के किन्नुभयो भनेर भन्छ। नाले भन्छ आमु गत्तो साजी आन्को, आमु गत्तो साजी आन्को भनेको चाहिँ केही पनि किनेन, खुगेङ मान हेस्सयो भनेको चाहिँ अवलोकन मात्र गरे भनेर भनेको छ। यसरी हाम्रो चाहिँ चार नम्बरको एन्सर चाहिँ मिल्न जान्छ है। त अब त्यस्तै अर्को क्वेसनमा आउनु होला, यहाँनिर भन्छ छनुन उल हे यल आहु सारी मृदा भनेर भनेको छ। म चाहिँ यो वर्ष 19 वर्षको हो भनेर भन्छ र डट दिएको छ, हामीले भर्नुपर्नेछ। ए भन्छ मा सुमु सारी थोइ मिदा भनेको चाहिँ 20 वर्षको हुन्छु भनेर भन्छ। यो वर्ष 19 वर्षको छ भने कहिले चाहिँ त्यो 20 वर्षको हुन्छ? अप्सनमा हेरौँ। सुरुको अप्सनमा भन्छ नाई भन्छ, नाई भनेको चाहिँ उमेर। अब यहाँनिर चाहिँ उमेर मिल्छ त मिल्दैन, त्यसले चाहिँ के भनेको छ भने अहिले चाहिँ 19 वर्षको हो र 20 वर्षको हुन्छु भनेर भनिसकेपछि हामीले चाहिँ राख्नु पऱ्यो यहाँनिर के राख्नु पऱ्यो, डेट राख्नु पऱ्यो, आउने वर्षमा चाहिँ त्यो मान्छे चाहिँ 20 वर्षको हुन्छ भनेर अप्सनमा चाहिँ तपाईँ हामीले चाहिँ एन्सर लगाउनु पर्ने हुन्छ। छाङनेन भन्छ, छाङनेन भनेको चाहिँ गत वर्ष, गत वर्ष भनेको चाहिँ पहिलाको वर्ष हो, त्यही भएको कारणले यो मिल्दैन। तिन नम्बरको अप्सनमा भन्छ नेनेन भन्छ, नेनेन भनेको चाहिँ आउने वर्ष हो, आउने वर्ष चाहिँ त्यो मान्छे चाहिँ 20 वर्षको हुन्छ, अहिले 19 वर्षको छ है। त त्यही भएको कारणले हाम्रो तिन नम्बरको एन्सर मिल्न जान्छ। चार नम्बरको अप्सनमा हेर्नु होला, चार नम्बरको अप्सनमा अझै भन्छ, अझै भनेको चाहिँ हिजो, मिल्छ त मिल्दैन। चार नम्बरको अप्सन पनि मिलेन, हाम्रो तिन नम्बरको एकदमै करेक्ट हुन जान्छ। अब त्यस्तै अर्को क्वेसनमा आउनु होला, यहाँनिर अर्को क्वेसनमा भनेको छ गाले भन्छ नेइल डडड ई गा अत्ये हो, कस्तो हुन्छ भनेर सोधेको छ है। गाले सोधेको छ नेइल ई गा अत्ये हो, कस्तो हुन्छ भनेर सोधेको छ। अब हामीले चाहिँ तलको उत्तर हेरौँ, त्यस पछाडि चाहिँ हामीले के भर्ने भन्ने कुरा चाहिँ थाहा हुन्छ। फिगा वोगो फारामी मानी फुल कयो भनेर भनेको छ है, पानी धेरै आएर फारामी मानी फुल गयो, हावा पनि धेरै चल्नेछ भनेर चाहिँ भनेको छ। अब यसले पक्कै पनि के को कुरा गरेको छ, मौसमको कुरा गरेको छ, भोलि मौसम कस्तो हुन्छ भनेर चाहिँ माथि सोधेको छ। हामीले चाहिँ त्यही अनुसार चाहिँ एन्सर लगाउनु पर्ने हुन्छ। सुरुमा एक नम्बरको अप्सन हेरौँ कुन मिल्छ। एक नम्बरको अप्सनमा भन्छ सिगान भन्छ, सिगान भनेको चाहिँ समय, समय मिल्छ त मिल्दैन है। त्यस्तै नाल्चा भन्छ, नाल्चा भनेको चाहिँ मिति, मिति मिल्छ मिल्दैन। नाल्सी भन्छ, नाल्सी भनेको चाहिँ मौसम हो, हाम्रो तिन नम्बरको अप्सन मिल्न जान्छ, किनकि यहाँनिर माथि के भनेको छ भने नेइल नाल्सी गा अत्ययो, भोलि मौसम कस्तो हुन्छ
अथवा तपाईहरुले चाहिँ सुरुमा बुझ्नु पर्ने कुरा के छ भने नेइल डटर इगा अत्ययो भोलि कस्तो हुन्छ भनेर सोधेको छ र तल अप्सन सरी आन्सरमा चाहिँ के भनेको छ भने फिगा वगो फारामी मानी फुल कयो पानी धेरै आएर चाहिँ हावा धेरै चल्ने छ भनेर भनेको छ त्यही भएको कारणले चाहिँ पक्कै पनि मौसमको कुरा गरेको छ त्यही भएको कारणले हाम्रो 3 नम्बरको अप्सन मिल्न जान्छ नेइल नालसिगा अत्ययो भोलि मौसम कस्तो हुन्छ फिगा मानी वगो फारामी मानी फुल कयो है त हाम्रो 3 नम्बरको अप्सन मिल्न जान्छ 4 नम्बरको अप्सनमा भन्छ खेजल भनेको चाहिँ ऋतु ऋतु चाहिँ मिल्दैन है त यसरी तपाईहरुले चाहिँ आन्सर लगाउनु पर्ने हुन्छ हाम्रो यसको आन्सर नम्बर 3 चाहिँ मिल्न जान्छ है त आज मैले यति नै गरेको छु साथीहरु आजको भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनु होला मैले चाहिँ यसरी नै रेगुलर तपाईहरुको माझमा चाहिँ भिडियो लिएर आउने छु यदि च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर आजै जोडिनु होला है त फेरि पनि यस्तै खालको इम्पोर्टेन्ट भिडियो लिएर आउने नै छु त्यति दिनसम्मको लागि बिदा दिनुहोस् खामसा हामनिदा धन्यवाद।